नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अहिलेको व्यवस्था जोगाउने अन्तिम अस्त्रका रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको यो गठबन्धनलाई धेरैले हेरिरहेका छन्। कतिपयले के भनेका छन् भने अन्तिम अस्त्रका रूपमा त प्रयोग गर्न खोजियो तर सम्भव छैन, अनि कतिपयले चाहिँ के भनिरहेका छन् भने होइन, अहिलेको यो जुन गठबन्धन हो यो गठबन्धनले व्यवस्था जोगाउँछ। अनि यतातिर माओवादी केन्द्र सहितको जुन विपक्षी अघोषित गठबन्धन छ त्यो गठबन्धनले भनिरहेको छ कि होइन, यो व्यवस्थाका लागि चाहिँ प्रत्युत्पादक छ एमाले काङ्ग्रेसको गठबन्धन, र यो गठबन्धनले देशलाई प्रतिगमनको दिशातर्फ धकेल्छ। अहिले एमाले काङ्ग्रेस सहितको जुन सरकार बनेको छ यो सरकार असफल भयो भने त्यसपछिको अवस्था चाहिँ के हुन्छ, अनि के साँच्चै व्यवस्था जान्छ या अर्को केही हुन्छ? देश गम्भीर सङ्कटको क्षणमा यति बेला रहिरहेको हो या यो हल्ला मात्रै हो? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अहिले एमाले काङ्ग्रेस सहितको जुन गठबन्धन छ यो गठबन्धन व्यवस्था जोगाउनका लागि प्रयोग गरिएको अन्तिम अस्त्र हो भनेर एका थरीले भनेका छन्, अनि अर्का थरीले भनेका छन् कि व्यवस्था जोगाउन होइन, व्यवस्था फाल्नका लागि प्रयोग गरिएको अस्त्र चाहिँ हो भनेर भनिरहेका छन्। तपाईँको बुझाइमा यो कस्तो प्रकारको अस्त्र हो भनिदिनुहोस् त। ल, धन्यवाद रोहितजी। अब 2072 सालमा संविधान जारी गर्दै गर्दा दोस्रो संविधान सभाले पनि संविधान जारी गर्न नसक्ने अवस्था निर्माण भइसकेको थियो, र पहिलो संविधान सभा त यसै पनि क्यान्सल नै भयो, उसले आफ्नो पुरा अवधि समाप्त गरेर ऊ समाप्तै भयो। दोस्रो संविधान सभाले पनि जति पनि यो संविधानका जम्मै अवयवहरू निर्माण गरिसक्दा पनि अब संविधान जारी हुँदैन है भन्ने अवस्थामा यस्तै खालको गठबन्धन अथवा यस्तै किसिमको गठजोड अथवा यस्तै किसिमको चाहिँ नि सहमतिको सरकार बनिएको थियो, र त्यो सहमतिको सरकारले संविधान जारी गर्यो। र तपाईँ हाम्रो यो अघिल्लो 2-4 संवादमा पनि हामीले यो कुराहरू यताकता उठाएका छौँ, तपाईँले पनि उठाउनु भएको छ कि परिस्थिति यस्तो निर्माण होस् कि जुन परिस्थितिले चाहिँ नि देश र जनता होइन यो व्यवस्था सकिने अवस्था निर्माण होस्। त्यस्तो अवस्था आयो भने चाहिँ एमाले र काङ्ग्रेस मिल्न सक्छ र मिल्ने सम्भावना त्यति बेला मात्रै हुन्छ, होइन भने अरू साधारण अवस्थामा चाहिँ एमाले र काङ्ग्रेस भनेको पहिलो र दोस्रो पार्टी यो मिल्ने अवस्था हुँदैन है रोहितजी भनेर मैले पनि यसरी नै भनेको थिएँ। काङ्ग्रेस एमालेको मिलन नै व्यवस्था जोगाउनका लागि हो या माओवादी केन्द्र सहितका दलहरूले गरेको आशंका अनुसार व्यवस्था फाल्न र उनीहरूको शब्दमा प्रतिगमनको दिशातर्फको बाटो खन्नका लागि हो? हेर्नुहोस्, यो त एउटा भाष्य निर्माण गरेर आफू अनुकूल नभइसकेपछि जसले जुनसुकै किसिमको भाष्य निर्माण गरेर यो के अरे अफवाह फैलाए पनि हुन्छ, र यसको मतलब के बुझ्नुपर्छ भने तपाईँले भने जस्तै यो व्यवस्थै जोगाउनको लागि र व्यवस्थाको अन्त्य हुने अवस्था निर्माण भएको कारणले एमाले र काङ्ग्रेस जोडिएको हो हुन चाहिँ, तर उतातिर र अरू बाँकी दलहरूले पनि जस्तो तपाईँले भने जस्तै माओवादी र अरू सानातिना 2-4 कम्युनिस्ट घटक दलहरूले चाहिँ यो व्यवस्थाको अन्त्यको लागि चाहिँ यो भएको हो भनेर उनीहरूले पनि चिन्ता व्यक्त गर्नु चाहिँ आफ्नो ठाउँमा सही छ। किन भन्दा यो 12 सम्झौताको उपज हो यो सबै अहिलेको व्यवस्था, र अहिलेको अवस्था पनि 12 सम्झौताकै उपज हो, र त्यो सम्झौता सँगसँगै जोडेर बनेको संविधानको उपज हो। अब त्यो सम्झौता अब लगभग त्यो सम्झौता गर्ने सरकार पनि अहिले छैन, सम्झौता गराउने सरकार पनि छैन, गर्ने सरकार पनि छैन। अहिलेको अवस्था चाहिँ कसरी निर्माण भएको छ भने अब लगभग सिनेरियो 72 संविधान जारी नहुने र यो अन्तरिम फेरि सरकार गठन गर्नुपर्ने, फेरि चाहिँ त्यो अन्तरिम यो गोलमेज सम्मेलन गरेर अन्तरिम सरकार गठन गरेर फेरि पनि अन्तरिम संविधान अन्तर्गतै रहेर चाहिने व्यवस्था सञ्चालन गर्नुपर्ने अवस्था आएर बनेको थियो। अहिलेको पनि लगभग यो चाहिँ नि 6-6 3-3 महिनामा 2-2 महिनामा 1-1 महिनामा चाहिँ नि अब के अरे विश्वासको मत लिँदै गर्दाखेरिमा सरकार यति धराशायी र यति तरल भयो कि
अब यो अवस्थामा चाहिँ अब व्यवस्थै जान सक्छ है भनेर देश रहन सक्छ या रहन सक्दैन भनेर होइन जनता रहन सक्छन् या रहन सक्दैनन् भनेर होइन देश र जनता त नरहने अवस्थामा पुगेकै हो पुगेकै छ जनता त रहन नसक्ने अवस्थामा भएर विदेशी पलायन हुनेको ताती नै छ त्यो तपाईँहरूले देखिरहनु भएको छ र तपाईँहरूका रिपोर्टिङहरूले पनि बेला बेलामा देखाएको छ र देशै नरहन पनि सक्छ कि भन्ने कुराले सशङ्कित भएर चाहिँ होइन यो व्यवस्था रहेन भने हामी र हाम्रो अवस्था समाप्त हुन्छ हामीले यतिका सङ्घर्ष गरेर परिवार बनायौँ आफन्त बनायौँ आफू बन्यौँ भन्ने यो नेतृत्वले गरेको यो काम भनेपछि व्यवस्था जाने भयो नजोगिने भयो भनेर चाहिँ व्यवस्था जोगाउनका लागि एमाले र काङ्ग्रेस मिलेका तपाईँको बुझाइमा मेरो बुझाइमा अनि प्रचण्ड नेतृत्वको सरकार रहिरहँदा चाहिँ व्यवस्थामाथि चुनौती थियो भने कसरी थियो होला भन्नुहोस् त तपाईँले जे भन्नुभयो काङ्ग्रेस र एमाले व्यवस्था जोगाउनका लागि मिलेका हुन् भनेर तर माओवादीले भनिरहेको छ जो विपक्षी अघोषित गठबन्धन छ त्यो गठबन्धनले भनिरहेको छ कि व्यवस्था जोगाउन होइन व्यवस्था फाल्न होइन चुनौती प्रचण्ड नेतृत्वको सरकार रहिरहँदा व्यवस्थालाई कहाँ कहाँबाट थियो कसरी थियो चुनौती प्रचण्ड नेतृत्वको सरकार रहिरहँदा झन् त्योभन्दा बढी चुनौती थियो जति अहिलेको सरकार कहाँ कहाँबाट थियो त्योभन्दा बढी चुनौती कहाँ कहाँबाट किन भन्दा जब हेर्नुहोस् कुनै पनि परिवारमा परिवारको मेवले मूलीले भनेको कुरा नमानेर परिवार छरपष्ट हुने अवस्था निर्माण भयो भने र कनिष्ठसँग पनि गएर सम्झौता गर्नुपर्ने र तल बसेर तलुवा चाट्नुपर्ने अवस्था निर्माण भयो भने घर के हुन्छ मैले एउटा इक्जाम्पल दिएँ त्यस्तै मुलुकमा पनि नेतृत्वले भनेको कुरा कसैले नमान्ने एक सिट लिएर बस्नेले पनि फलानु मन्त्री दिन्छस् भने म तँलाई तेरो सरकार जोगाउन तय गर्छु नत्र भने तेरो सरकार भत्काउनलाई म तय हुन्छु भन्न थालिसकेपछि र त्योभन्दा साना तिना तेस्रो पार्टीले सरकार बनाएको छ त्योभन्दा पनि पछिल्लो पार्टीहरूले चाहिँ त्यो तेस्रो पार्टीलाई पनि चुनौती दिँदैछ भनेपछि त्यो चुनौतीलाई स्वीकारेर कति दिनसम्म व्यवस्था जोगाउने कति दिन त्यो त व्यवस्था भन्दा पनि सरकार जोगाउने या जोगाउन सक्ने नसक्ने भन्ने कुरा होला नि त होइन प्रचण्ड नेतृत्वको सरकारलाई चुनौती थियो होला होइन तर व्यवस्थालाई चुनौती प्रचण्ड नेतृत्वको सरकारमा कहाँबाट थियो भन्नुहोस् त त्यही कुरामा आउँदैछु म त्यही कुरामा आउँदैछु जब सरकार अस्थिर हुन्छ त्यसपछि त्यो व्यवस्थाप्रतिको निराशा पैदा हुन्छ त्यो निराशा पैदा भएको परिणाम नै यो अहिले जन्मिएको नयाँ साना दलहरू हो त्यो निराशाको परिणाम नै त्यो निराशाको परिणाम अझै वृद्धि विकास हुँदै जाँदाखेरिमा व्यवस्थामाथि चुनौती त थियो नै जस्तो मान्नुहोस् एकछिनको लागि त्यो एउटा मेडिकल व्यवसायी मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईले गरेको आन्दोलनमा त्यतिका मान्छे कसरी उत्रिए भनेर तपाईँले प्रश्न गर्नुभयो भने त्यो प्रश्नभित्र धेरै उत्तरहरू छन् किन धेरै उत्तर छन् भनेर भन्यो भने जस्तो राप्रपाले गरेको आन्दोलनमा त्यतिका मान्छे उत्पन्न हुनु र अरू सामान्य चाहिने अभियन्ताहरूले गरेको आन्दोलनमा पनि त्यतिका मान्छेहरू उपस्थित हुनु र त्यो भनेको के हो भन्दा व्यवस्थाप्रतिको फ्रस्ट्रेसन हो त्यो व्यवस्थै यो व्यवस्थै अनुचित छ है यो व्यवस्थाले राज्य चलाउन सक्दैन जनतालाई सेटिस्फाइड दिन सक्दैन मुलुक बचाउन सक्दैन र संविधान पनि बचाउन सक्दैन र अन्तिममा गएर यो देश कोल्याप्स भयो भने जनताले छोड्यो भने मुलुक सकिन्छ भन्ने अवस्था निर्माण भएको अवस्था त्यो किन भन्दा त्यहाँ एकछिनको लागि तपाईँले बाहिर आवरणमा चाहिँ नि प्रचण्डको सरकार जोगिन्छ कि जोगिँदैन होइन र त्यो खालको सरकार अरू जो कसैको भए पनि जोगिन्छ र जोगिँदैन होइन तर त्यो अवस्था निर्माण भइसकेपछि व्यवस्था चाहिँ जोगिँदै र पञ्चायतमा पछिल्लो अवस्थामा पञ्चायतभित्रको खिचलोको कारणले पञ्चायत सिद्धिएको यो बौद्धलवादीहरूको कारणले होइन बौद्धलवादीहरू बलियो भएर होइन र अर्को कुरा म भन्छु बौद्धलवादीहरू बलियो कमजोर भएर नै यो चाहिँ नि गणतन्त्र आएको तपाईँ भनिराख्नु भएको छ एमाले काङ्ग्रेसको मिलन भनेको चाहिँ व्यवस्था जोगाउनका लागि प्रचण्ड नेतृत्वको सरकार रहँदाखेरि चाहिँ व्यवस्थामाथि चुनौती थियो कमजोर भइसकेपछि व्यवस्थामाथि चुनौती हुन्छ क्या व्यवस्थामाथि नै चुनौती थियो अब अहिले एमाले काङ्ग्रेस सहितको यो सरकार हुँदाका बखतमा चाहिँ व्यवस्थामाथिको चुनौती जो थियो त्यो कम हुने छाँटकाँड देखिहाल्छ त्यो अवस्था त होइन हेर्नुहोस् 100% कम भएर जान्छ र व्यवस्थै रहन्छ भन्ने अवस्था त होइन किन भन्दा सरकारले कतिको डेलिभरी गर्न सक्छ यो सरकारले भन्ने कुरा महत्त्वपूर्ण हो तर सरकारमा बस्नेहरूको अनुहार हेर्दाखेरिमा छिटफुट एकाध नयाँ युवा मन्त्रीहरू बाहेक कोही मन्त्रीहरू पनि काम गर्ने लागेका छैनन् र तिनका काम विगतमै पनि हेरिसकेको हो जनता त्यो अनुहार चाहिँ प्रचण्ड नेतृत्वको सरकारमा रहेकाहरूको अनुहार आशलाग्दो थियो या अहिले पनि एक दुईजना चाहिँ छन् धेरै चाहिँ छैनन् के
सुरुमा तपाईँले भने जस्तै तपाईँको भनेको कुरामा पनि आंशिक सत्यता छ, किनभन्दा प्रचण्ड नेतृत्वको सरकारमा पनि केही आश लाग्दा अनुहार थिए जो चाहिँ नि वैकल्पिक भनेर आएका अनुहारहरू आश लाग्दा थिए। ती वैकल्पिक भनेर आएका अनुहारहरूले चाहिँ नि कहिले कहिले 24 घन्टाको अल्टिमेटम पनि दिएका थिए, 24 घन्टा हामीले सरकार चलाउन दिनुहोस्, हामी सरकारमा रहन दिनुहोस्, हामी हामीले चलाएको मन्त्रालयलाई चाहिँ ड्रास्टिक परिवर्तन गर्छौँ भनेर त्यो त्यो खालको चाहिँ नि अब चुनौती स्वीकार गरेर पनि आएका थिए। र 24 घन्टा पनि दिए तिनले, 48 घन्टा पनि दिए तिनले, 3 हप्ता 5 हप्ता पनि दिए तिनले, 3 महिना पनि दिए, तर 5 महिना पुरा भइसक्दा पनि त्यो अनुहारहरूले केही गर्न नसकेको कारणले फ्रस्ट्रेसन चाहिँ सुरु भइसकेको थियो। सुरुमा अब त्योप्रति आशा थियो तर पछि पूर्ण रूपमा फ्रस्ट्रेसन सुरु भइसकेको थियो, किन भन्दा तिनीहरूमाथि लागेका आक्षेपहरू, तिनीहरूमाथि लागेका दोषारोपणहरू, यी कुराहरूले पनि तिनीहरूमाथि चुनौती थियो। जस्तो अब तपाईँलाई अहिलेको मन्त्रीहरूको, अहिले मन्त्रीमण्डलमा 2-4 जना युवा मन्त्रीहरू जो चाहिँ नि विगतमा मन्त्री भएका थिएनन् र अहिले मन्त्री भएका छन्, तिनीहरूले चाहिँ के सोच्न पनि सक्छन् भने हामीले पनि एउटा राजनीतिक स्थायित्वको लागि केही त गर्नुपर्छ है भन्ने चाहिँ तिनीहरूबाट हुनसक्छ। तर तिनीहरू त्यो गिनचुन गर्न लायकका चाहिँ छैनन्, फेरि त्यो त्यो मन्त्रालय, त्यो चाहिँ गिनचुन गर्न लायकको मन्त्रालय चाहिँ तिनीले पाएका छैनन्। र परिणाम त थोर बहुत तिनीहरूले देलान्, थोर बहुत उनीहरूले पाएको मन्त्रालयमा केही परिणाम त देलान्, तर त्यो परिणामले समग्र परिणामलाई चाहिँ नि आत्मसात गर्न चाहिँ सक्दैन। जस्तो मुख्य मुख्य मन्त्रालयहरू चाहिँ उही पुरानै अनुहार, जो फेलियर भएकाहरू, गर्न नसकेकाहरू र बेइमान चरित्र भएकाहरू, जसले चाहिँ गर्ने चाहनै राख्दैनन्, त्यस्ता खालका अनुहारहरूले चाहिँ लिएका छन्। जस्तो विदेश मन्त्रालय लिनेहरू होइन, गृह मन्त्रालय लिनेहरू, अरू त्यसपछि यो अरू बाँकी मन्त्रालय, अर्थ मन्त्रालय बाहेक अर्थ मन्त्रालयमा चाहिँ केही आशातीत ऊहरू चाहिँ छरिएका छन् अहिले बजारमा, त्यो बाहेक अरू बाँकी मन्त्रालय गिने चुनेका मन्त्रालय लिनेहरूको अनुहारले चाहिँ खासै केही गर्ने जस्तो देखिँदैन। अब यस्तो अवस्थामा नि एकातिर अनुहारहरू यसो सम्झिँदाखेरि त्यस्तो आशा गर्न लायकका अनुहारहरू छैनन् होइन, यहाँले त्यो भन्नुभयो, अनि अर्कातिर यो चाहिँ फेरि व्यवस्था जोगाउनका लागि हो यो मेलन भनेर पनि भन्नुभयो, जनताले आशा नै त्यहाँ जनतामा जागृत भएन, पलाउन सकेन, निराशाको त्यो तह बढ्दै गयो, अहिले सुरुवातमा यसो अनुहार सम्झन्छन्, अनुहार सम्झिँदाखेरि नि त्यस्तोबाट जानुहुन्छ भनेर जनताले सोच्दै जान थाले। र अब केही भ्रष्टाचारका यस्ता काण्डहरू छन् जसको जो फाइल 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 भन्ने एउटा जुन शब्द यति बेला व्यापक चर्चामा छ, ती फाइलहरू खुलेनन् या ती फाइलहरू बन्द गरिए भनेदेखि त्यसपछिको विस्फोटका विषयमा केही कल्पना गर्न सकिन्छ, या जनता ती फाइलहरू खुल्दैन, विस्फोट हुने तहमा पुग्दैनन्, ती फाइलहरू खुल्दा पनि खुल्दैनन्, किन भन्दा जो जो माथि आरोपित छ ती ती मान्छेहरू चाहिँ मन्त्रालय तत्त्व मन्त्रालय सम्हालेर बसिरहेका छन्, त्यो फाइल खुल्दै खुल्दैन। हेर्नुहोस्, त्यो चाहिँ भन्ने मात्रै कुरा हो, उही अहिले चाहिँ अब योभन्दा अघिल्लो मन्त्रीहरूमाथि केही आशा थियो यी फाइलहरू खोल्छन् कि भन्ने आशा थियो, त्यो खोल्न उनीहरूले पनि नचाहेर नगरिसकेपछि नगरिसके है नचाहेर नगरेको हो, फेरि उनीहरूले गर्न नसकेर होइन, गर्न सक्थे चाहेको भए, उनीहरूले नचाहेर नगरिसकेपछि अब यी अनुहारहरूले त जो माथि चाहिँ कालो पोतिसकेका छ तिनले के खोल्छन्, खोल्दै खोल्दैनन् होइन, त्यो एकदम 100% कुनै किसिमका फाइल खुल्दैनन्। खुलेछन् भने पनि के का लागि खोलिन्छन् भने त्यो निमिट्यान्न बनाउनको लागि खोलिन्छन्, सधैँका लागि निमिट्यान्न बनाउन, अर्को सरकार आएर पनि त्यो फाइल खोल्न नसकोस् भन्नको लागि, चिर क्लिन चिट दिनको लागि ती फाइलहरू खोलिएलान् होइन, खोलियो भने पनि कारवाही गर्नको लागि खोलिँदैन। त्यस्तो हुँदा त जनताको निराशा झनै बढेर बढ्छ हो, बढ्दै जाँदा जनतामा निराशा बढ्दै जाँदा त व्यवस्था कसरी जोगिन्छ भन्नुहोस् त, व्यवस्था जोगाउनका लागि मिलेको भनेर तपाईँले भन्दै गर्दा तपाईँले अब अझ म प्रश्न पार्ने कोसिस गर्छु, व्यवस्था जोगाउनको लागि चाहिँ नि मिलेका हुन् भनेर चाहिँ त त्यही ठुला दलहरूले भनेको कुरा हो नि, जनताले पत्याएको कुरा त होइन नि, जनताले त पत्याउनु बाँकी नै छ, मैले अहिले भने नि डेलिभरी दिनसक्यो भने मात्रै पत्याउने हो जनताले, डेलिभरी दिने अवस्था छँदै छैन, कुनै पनि हालता छैन उनीहरूको भाष्यमा चाहिँ, जस्तो माओवादी लगायतका अरू इतर पार्टीहरूले चाहिँ व्यवस्था समाप्त गर्नलाई यो जोडिएको भन्नु त्यो पनि आरोपै हो एक किसिमको, र यी दुईवटा ठुला पार्टीहरूले सरकार बनाउनु भनेको व्यवस्था जोगाउनु भन्नु पनि त्यो एक किसिमको चाहिँ नि भाष्य निर्माण गरे मात्रै हो, आफूलाई जोगाउनलाई भाष्य निर्माण गरे मात्रै हो, व्यवस्था जोगिने अवस्था छैन, किन छैन भनेपछि यो सरकारले पनि डेलिभरी दिन सक्दैन, डेलिभरी दिन नसकेका साथ अहिले तपाईँले भने जस्तै जनता कुनै न कुनै दिन विस्फोट हुनेवाला छन्, हुन्छ त्यो त विस्फोट हुने समय आइसकेका छैन र पो त नभएको त, अब यो त बर्खाको समय छ, खेतीबालीको समय छ होइन, किसानहरूले काम गर्दैछन् होइन, त्यो त्यो चाहिँ जो चाहिँ सडकमा उत्रिएर चाहिँ आन्दोलनको लागि तयार हुने तत्त्व हो, त्यो तत्त्व त अहिले बिच व्यस्त छ,
त्यो आफ्नो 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 घराइसी कामकाजमा काजमा व्यस्त छ र अलि अब चाहिँ दुई चार महिना पनि अझै व्यस्त रहन्छ किन भन्दा चाडपर्व आउँछ त्यो चाडपर्वले पनि तिनलाई व्यस्त बनाउँछ किन भन्दा वर्षभरिको चाड हुन्छ त्यो चाडले पनि तिनलाई व्यस्त बनाउँछ र जब त्यो सकिन्छ त्यसपछि पो त विस्फोट हुने अवस्था आउँछ त विस्फोट त हुन्छ नै सतपथ भनेपछि यस्तो हो यहाँको बुझाइ भनेको चाहिँ व्यवस्था जोगाउनका लागि भनेर मिलेका हुन् काङ्ग्रेस एमाले हो उनीहरू मिल्न चाहिँ त्यसरी मिलाउन तर सक्दैनन् सक्दैनन् जनताको जुन त्यो निराशा हो त्यो निराशा आशामा बदल्न सक्दैन बरु झन् निराशा बढ्दै जान्छ बदलिँदै बदलिँदैन किन भन्दा त्यो बदल्ने अनुहार त आउनु पर्यो नि जस्तो काम गर्ने ठाउँमा बदल्ने अनुहार आउनु पर्यो नि बदल्ने अनुहार को आएको छ मैले अघि भने नि एक दुईजना छिटपुट मन्त्री नभएका युवाहरू दुई चारजना आएका छन् ती हाम्रै साथीभाइहरू हुन् आएका छन् नआएका होइनन् तिनले गर्न चाहलान् तिनले गर्यो भने पनि तिनले गरेको कुराहरू परिपूर्ण हुँदैन क्या किन परिपूर्ण हुँदैन भन्दाखेरिमा त्यो एउटा आंशिक कुराहरू मात्रै हुन्छ क्या त्यसले पूर्णता दिन सक्दैन सिङ्गो सरकारलाई पूर्णता दिन सक्दैन जस्तो प्रधानमन्त्रीले पनि चाहला बिसको उन्नाइस त यो छ सातवटा सात आठवटा पुराना देखिएका टाउकाहरूमध्ये बिसको उन्नाइस त केपी ओली पनि हुन् बिसको उन्नाइस हुन् अरू बिसै हुन् भने उनी उन्नाइस हुन् उनीबाट अलिकति आशा गर्न सक्ने चाहिँ ठाउँ कतै न कतै एउटा राष्ट्रियताको सवालमा भन्नुहोस् अथवा कुनै सवालमा भन्नुहोस् केपी ओलीलाई तर सकिएला तर तपाईँले उनले मात्रै चाहेर पनि हुँदैन फेरि बिसको उन्नाइस प्रधानमन्त्री केपी शर्मा ओली भन्दै गर्दा तपाईँले बहत्तर पछिको केपी ओली सम्झिएर त्यो भनिरहनु भएको छ होइन तर जति वर्षहरू बित्दै गए बहत्तर लगत्तैको केपी शर्मा ओली जुन राष्ट्रवादी एउटा छवि बोकेको केपी शर्मा ओली र अहिले प्रधानमन्त्री हुँदै गर्दा त्यो त्यति बेलाको राष्ट्रवादी छवि त मान्छेहरूले सम्झिरह होलान् तर सँगसँगै विभिन्न उहाँसँगै जोडेर प्रकरणका केही नामहरू आइरहँदाखेरि त्यहाँ बिसको उन्नाइस होइन झन् एक्काइसतिर पो हो कि भना जस्तो पनि मान्छेहरूले कुरा गर्छ तपाईँले त्यो भन्नु स्वाभाविक हो आफ्नो ठाउँमा जस्तो मैले चाहिँ तुलना गरेको अब आउने कमिङ ठुला राम्रा अनुहारहरू जसले चाहिँ देश बनाउन आओस् तिनसँग तुलना गरेँ होइन मैले केपी ओलीलाई अहिले भइगरेका कोही दाग नलागेका तत्त्वसँग पनि मैले तुलना गरेको होइन केपी ओलीलाई केपी ओलीलाई यहाँनिर मात्रै तुलना गरेको हुन् कि त्यो छ सातवटा टाउका छन् नि अब नाम भनिरहनु पर्दैन होला तपाईँहरूले बुझिहाल्नुहुन्छ दर्शकले पनि बुझ्नुहुन्छ होइन त्यो छ सातवटा टाउका छन् नि जो चाहिँ नि आफूलाई यो देशका सुपर नेताहरू भन्ने टाउकाहरू छन् नि ती टाउका भन्दा चाहिँ 1% भए पनि कम हुन् मात्रै भन्नु खोजेको उहाँलाई चाहिँ मैले त्यति मात्रै भन्नु खोजेको हो अहिले तपाईँले उपमा दिए जस्तै बिसको फेरि एक्काइस पो हुने हो कि त्यो पनि हुनसक्ला किन भन्दा यदि त्यस्ता कुराहरू प्रमाणित हुँदै गयो भने तर प्रमाणित हुने अवस्था छैन किन प्रमाणित सबै खोल्ने अन्तिम अस्त्र नै यो सफल हुन सकेन भनेदेखि नि यसभन्दा पछाडि हुन्छ चाहिँ के चाहिँ होला अब हेर्नुहोस् एकातिर माओवादीले प्रतिगमन भन्दैछ त्यतातिर जान्छ देश राजनीतिलाई अहिले आकलन गरेर ठ्याक्कै हुन्छ भनेर भन्न सक्ने अवस्था त रहँदैन कहिले पनि रहँदैन हो तर के देखिन्छ भने त्यो माओवादी लगायतको अरू इतर पार्टीहरू जो बाहिर छन् नि अहिले जुन सत्ता लुलुप भएर सधैँ टाँसिरहने तर अहिले चाहिँ त्यो नपाएको कारणले पनि बाहिर चाहिँ नि इतर पक्ष भएर जो बसेका छन् नि ती इतर पक्षहरूले पनि आफूलाई सेफ साइडमा राख्नको लागि आफूलाई जोगाउनको लागि जुनसुकै किसिमको हरकत गर्नलाई अघि बढ्न सक्ने त्यो किसिमको आँट भएको त्यो खालको चरित्र भएको त्यो इतर पक्ष छ त्यस कारणले त्यो चरित्र भएको इतर पक्षले कहिले कहिले कस्तो हुन्छ भने बिरालोलाई ढोका झ्याल सबै खिड्की सबै थुनेर कुट्यो भने त्यो बिरालोले केही पनि चिथोर्न पाउँदैन कतै पनि निस्किन पाएन भने उसले निकासको रूपमा के गर्छ भने त्यो जसले कुटिरहेको छ त्यसको घाँटी पक्रेर घाँटी फुटाइदिन्छ हेर्नुहोस् घोक्रो फुटाइदिन्छ भनेपछि त्यो इतर पक्ष त्यो त्यो क्यारेक्टरको छ त्यो इतर पक्ष भने अहिलेको सरकार इतर पक्ष प्रचण्ड लगायतका सानातिना अरू चाहिँ कम्युनिस्ट दलहरू त्यो खालको चाहिँ नि त्यो इतर पक्ष त्यो खालको क्यारेक्टर बोकेर बसेको छ त्यस कारणले त्यसले जो कोहीसँग बसेर पनि सम्झौता गर्न सक्छ जो कोही भन्नाले को भन्नुहोस् त जो कोही भने होइन मैले भन्नु खोजेँ अब ठ्याक्कै यही भनेर त नभन्नु उही जस्तो अब भन्दै जाँदा अर्थ लगाउँदै जाँदा जहाँ कोही पनि जुगर जोडिन सक्छ जस्तो पुरानो शक्ति मैले त पहिला पनि भनिसकेको छु तपाईँको मिडियामा होइन जसलाई चाहिँ किनारा लगाइएको छ होइन अब राज संस्था अब त्यो संस्थासँग जोडेर अथवा त्यो संस्थासँग आज हाई भइरहेको छ नि त्यो संस्था त अब अहिले संस्था त छैन अहिले संस्था त छैन तर व्यक्तिको नाम लिँदा ज्ञानेन्द्र शाह भनौँ न होइन संस्था प्रचण्ड ज्ञानेन्द्र शाहसँग मिलेर अगाडि बढ्ने सम्भावना छ भन्ने तपाईँको जो भनाइ हो मिल्नुपर्ने बाध्यता आउन सक्छ कति प्रतिशत जति
सम्भावना तपाईले देख्नु हुन्छ। ज्ञानेन्द्र शाहले विगत के रे यो पूर्व राजा भन्छन्, अरूले चाहिँ म चाहिँ पूर्व राजा भन्दिन, अहिलेसम्म राजा नेपालमा कोही पनि छैन, ज्ञानेन्द्र शाह मात्रै हो होइन, होइन अन्तिम राजा ज्ञानेन्द्र शाहले विश्वास गरे भने त्यो तत्त्व अहिले पनि जोडिन तयार छ, तयार हुन्छ। त्यो तत्त्व भने के? त्यो इतर तत्त्व माओवादी जो कोही ज्ञानेन्द्र शाहले प्रस्ताव राख्ने हो भनेदेखि, ज्ञानेन्द्र शाहले विश्वास गर्ने हो भने, विश्वास गरिहाल्लान् नगरिहाल्लान् म अहिले भन्न सक्दिनँ होइन, उनले उनले विश्वास गर्लान् नगर्लान् म भन्न सक्दिनँ, किन भन्दा उनले पनि त्यतिकै विश्वास त गर्दैनन्, विगतको चरित्र हेर्दा हेर्दा त विश्वासयोग्य चरित्र त छैन, तैपनि त्यो अनुनय विनय चाहिँ नि त्यहाँ भइराखेको छ कि भन्ने मलाई लाग्छ। ज्ञानेन्द्र शाहको तर्फबाट, ज्ञानेन्द्र शाहको तर्फबाट चाहिँ विश्वासको आधार मात्रै तय गरिदिने हो, बाँकी त्यो इतर तत्त्वहरूले चाहिँ कहीँ कतै जोडिनको लागि अनुनय विनय गरिराखेको छ कि भन्ने। प्रचण्डहरू ज्ञानेन्द्र शाहसँग जोडिनलाई सक्छन्, यति बेला भित्रभित्रै लागिरहेछन्, लागिरहेछन् लागिरहेछन् भन्ने आभास भइराखेको छ। के आधारमा भएको छ त्यो? ल जस्तो के आधारमा ल भन्नु, मैले अघि भने नि त्यो अहिले प्रचण्डलाई भित्रमा राख्नु र बाहिर राख्नु भनेको त प्रचण्डलाई सकाउनलाई कोसिस भएको हो, बुझ्नुभयो? प्रचण्ड त्यतिकै त्यतिकै आइसोलेट भएका छैन, उनले मात्रै बुझेका छन् त्यो कुरा, त्यो कुरा उनले मात्रै बुझेका छन्, उनले मात्रै विश्लेषण गर्न सक्छन्, किनभने त्यसको आकलन उनले मात्रै गर्न सक्छन्, तपाईँ हामीले पनि गर्न सक्दैनौँ, उयो हामीले अनुमान मात्रै गर्ने हो, आकलन चाहिँ उनले गर्न सक्छन्, किन भन्दा उनलाई सिद्ध्याउनेको लागि यो कार्य भएको छ, उनलाई समाप्त बनाएर अरूलाई मात्रै होइन उनले अनि लगायतको साना तिना दलहरूलाई पनि समाप्त बनाउने र दुई दलीय व्यवस्था ल्याउनको लागि पनि यो अहिलेको सरकार तय भएको हो, त्यो मात्रै होइन, व्यवस्था मात्रै जोगाउनलाई होइन, व्यवस्था जोगाउने प्लस दुई दलीय व्यवस्था निर्माण गर्नको लागि भएको हो, त्यस कारणले यदि उनीमाथि त्यो खालको चुनौती भयो भने उनले जाने ठाउँ कहाँ त, जनतामा त यसै जानै पर्यो, जनता लगायतको अर्को एउटा शक्तिसँग त जोडिनुपर्छ, त्यो शक्ति जनताले गिन्नु चुनेको र अहिले यति बेलालाई मानेको र विगतको अवस्था जेसुकै भए तापनि अहिलेको अवस्थामा चाहिँ बरु कोही न कोही जे भए पनि चाहिँ नि राजसंस्थै ठिक थियो है भन्ने जमात त बढ्दो छ नि। तपाईँले अलिक पर गएर कुरा गर्नुभयो होइन, भनेको त्यो सम्भावनाको अलिक पल्लो छेउको जो कुरा गर्नुभयो, म अलिक बिस्तिरको कुरा गरेँ है त, जस्तो अहिले हामी किन यो कुरा गरिरहेछौँ भने, सरकार जो प्रचण्ड नेतृत्वको सरकार ढलेर ओली नेतृत्वमा सरकार बनेको छ, अब त्योभन्दा अगाडि पनि प्रचण्डले पटक पटक विश्वासको मत लिनु पर्यो, त्यस कारणले गर्दाखेरि चाहिँ के होला कसो होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दा गर्दै त्यो पल्लो छेउसम्म पुगियो होइन। अब बिस्तिरै रहेर कुरा गर्दा, ओली र देउबा सहितको जुन यो सरकार छ भनौँ, गठबन्धनको सरकार, यो सरकार नै लामो समयसम्म नटिक्ने र तपाईँले अघि जो आशंका गरे जस्तो प्रचण्ड ज्ञानेन्द्र शाहसम्म पुग्नै नपर्ने, यतै ओलीसँग या देउबासँगै मिलेर जुन एउटा सम्भावित एउटा ठुलो खड्गो भनेर भनिन्छ नि, त्यो काट्न सक्ने कटाउन सक्ने त्यो सम्भावना चाहिँ बलियो देखिन्छ भनेर पनि भन्छन् नि, त्यस्तो लाग्दैन? त्यो चाहिँ मलाई मुस्किल लाग्छ। किन मुस्किल लाग्छ भनेपछि, यी दुईवटा दलहरू, यी दुईवटा गिने चुनेका भन्ने ठुला दलहरूले विस्तृत शान्ति सम्झौतालाई अन्तिम टुङ्गो लगाउनेमा यिनीहरू छैनन्। यिनीहरू नहुनुको पछाडिको कारण के हो भन्दा, प्रचण्डलाई हेग पुर्याउने यिनीहरूको नीति हो, बुझ्नु भएन? यी दुईवटा ठुला दलको नीति भनेको चाहिँ प्रचण्डलाई हेग पुर्याउने नै नीति हो, किन भन्दा यिनीहरू कहिले पनि विस्तृत शान्ति सम्झौतालाई अन्त्य गर्न चाहँदैनन्। यसैलाई चाहिँ के गर्छन् भने, यिनीहरूलाई त्यो पक्रिएर चाहिँ त्यो ओ के अरे घोडालाई नथी लगाए जस्तो नथी लगाएर प्रचण्डलाई खेलाउन खोज्छन्, अनि प्रचण्ड पनि खेल्दा उनले पनि आफ्नै किसिमको खेल खेलिराखेका थिए यतिभन्दा अगाडि र तैपनि कतै आशाको त्यहाँनिर झुन्याएर त्यही बाह्र बुन्दीमा जोडिएर त्यही विस्तृत शान्ति सम्झौतालाई जोडेर त्यही यही चाहिँ संविधानलाई जोडेर चाहिँ नि केही आशय प्रकट गरेर चाहिँ केही चाहिँ त्राण पाउन सकिन्छ कि, अथवा कहीँ कतै चाहिँ नि अब एउटा लेभल मेन्टेन गर्न सकिन्छ कि भन्ने उनको आशा थियो। तर त्यो आशा चाहिँ अब लगभग निराशामा परिणत हुँदैछ, किन भन्दा यो विस्तृत शान्ति सम्झौतालाई अन्त्य नगर्नुको पछाडिको कारण भनेको प्रचण्डलाई हेग पुर्याउने नीति नै हो यो दुईवटा दलको। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।